18 शताब्दीसम्म मानिसहरूसँग ट्रान्सपोर्टेसनको कुनै पनि सुविधा थिएन। त्यतिबेला एक शहरबाट दोस्रो शहर जानको लागि धेरै कष्ट गर्नुपर्थ्यो। तर 19 शताब्दीमा आएर रेल क्रान्तिले पूरै दुनियाँको नक्सा बदलदियो। त्यतिबेला यस्तो ठाउँहरूमा रेलको रुटहरू बनाइयो कि जहाँ पुग्न अत्यन्त मुश्किल थियो। आउनुहोस् चर्चा गरौँ यस्तै खतरनाक रेलवे रोड्सको बारेमा। व्हाइट पास अलास्का अमेरिका। यो रेल रुट अमेरिकाको अलास्कामा बनाइएको छ, जसको लम्बाइ 176 किलोमिटर छ र यसलाई सन् 1900 खोलिएको थियो। 1982 कोइला उद्योग धसिनाले यसलाई बन्द गर्नु पर्यो, तर 1988 यसलाई पर्यटनहरूको लागि खोलियो। एकतर्फ ठुला ठुला चट्टान र अर्कोतर्फ गहिरो पहाड भएको कारण यात्राको समयमा डरका कारण यात्रीहरूले आफ्नो आँखा बन्द गर्छन्। यस ट्र्याकको के खासियत छ भने यो बर्फिली क्षेत्र हुँदै जान्छ। ट्रेन अलास न्युब्स अर्जेन्टिना। यसलाई ट्रेन अफ क्लाउड पनि भन्ने गरिन्छ, किनकि यो यति उचाइमा छ कि जहाँ हरपल बादल लागिरहेको हुन्छ र ट्रेन बादलको माथि घुर्छ। एन्डिज पर्वतबाट भएर जाने यो बाटो उत्तर पश्चिम अर्जेन्टिना हुँदै चिलीको सिमानासम्म जान्छ। 27 वर्षको मेहनत पश्चात यो रेल रुट 1948 निर्माण भएर तयार भयो। 4220 मिटरको उचाइमा काम गर्न इन्जिनियर र कामदारहरूको लागि अत्यन्त मुश्किल भयो। जिगज्याक आकारको यस रुटमा 29 पुल, 21 सुरुङहरू र 13 इनल्यान्ड ब्रिजहरू छन्। कुनै ठाउँमा यति घुम्तीहरू छन् कि ट्रेन सर्प जस्तै पटरीमा घुम्दै गरेको देखिन्छ। कोरेन्डासिनिक रेलवे अस्ट्रेलिया। यो रेलवे ट्र्याक अस्ट्रेलियामा छ। 1882 1891 बिचमा बनेको यो 34 किलोमिटर लामो बाटो एक घना जङ्गल भएर जान्छ। यस बाटोमा केही झरनाहरू, विभिन्न मोडहरू र गहिरो पहाडको खाल्टाहरू छन्। यस ट्र्याकको बाटोमा एक अत्यन्त ठुलो झरना पनि छ। जब ट्रेन यस झरनाको छेउ भएर जान्छ, तब झरनाको पानीले यात्रीहरूलाई मजाले भिजाइदिन्छ। जर्ज टाउन लुप रेल रोड ओलोराडो अमेरिका। यो रुट सिर्फ 7.2 किलोमिटर लामो छ, तर पुरै साँगुरो क्षेत्रमा बनाइएको छ। यस ट्र्याकलाई दुई पहाडहरूलाई जोड्नको लागि बनाइएको हो। 1877 यस रुटलाई बनाइएको थियो, जुन 640 फुटको अग्लो उकालोमा छ। जो मानिसलाई उचाइबाट तल हेर्न डर लाग्छ, यो तिनीहरूको लागि बिल्कुलै होइन। यसको पुल र अत्यन्तै साँगुरो घुम्तीहरूमा ट्रेन अत्यन्तै बिस्तारै र सावधानीका साथ जान्छ। चेन्नई रामेश्वरम रुट भारत। समुद्रमा बनाइएको 2.06 किलोमिटर लामो यो पुल दक्षिण भारतीय महासागर चेन्नईलाई रामेश्वरमसँग जोड्छ। 1914 बनाइएको यो पुल बिचमा खुलेर जहाजहरूलाई बाटो दिन्छ। कन्क्रिटको 145 पिलरले टिकेको यस पुललाई समुद्री आदि तथा छालहरूको खतरा हरक्षण हुने गर्छ। यसमाथि ट्रेनबाट यात्रा गर्न रोमाञ्चक हुने गर्दछ र कहिलेकाहीँ पानीको सतह बढेको कारण ट्रेन पानीलाई छिर्दै अगाडि बढ्छ। आजको लागि यति नै। यदि भिडियो मन परेमा यसलाई लाइक, कमेन्ट तथा सेयर गर्नुहोला, साथै यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।